यो मेजोरिटी को गवर्नमेंट भन्ने जुन चाहिँ उहाँहरूले संविधानकै धारा कोड गरेर गरे उनाले अहिले विश्वासको मत यदि प्रधानमन्त्रीले संसदमा लिन सक्नु हो भने उहाँको सरकार अगाडि बढ्न सक्छ। यदि विश्वासको मत लिन सक्नुहैन, विश्वासको मत चाहिँ फेल भयो, पास हुन सकेन भने त्यस्तो अवस्थामा चाहिँ अर्को सरकार बनाउनलाई बाटो प्रशस्त गर्नुपर्ने हुन्छ। विश्वासको मत फेल भयो भने त्यो सरकार स्वत चाहिँ धारा 77 को 3 बमोजिमको काम चलाउ सरकारमा परिणत हुन्छ। जब काम चलाउ सरकार हुँदा बित्तिकै त्यो सरकारको चाहिँ हैसियत के हो भन्दाखेरि कार्यकारी अधिकार सम्पूर्ण रूपमा विच्छेद हुन्छ। जनताको सार्वसत्ताको जुन कार्यकारी अधिकार कानुनी सार्वसत्ता प्राप्त हुन्छ त्यो नै विच्छेद हुन्छ। त्यो विच्छेद भइसकेपछि अर्को कार्यकारी अधिकार युक्त सरकार बनाउनको लागि यो सरकारले बाटो प्रशस्त राजीनामा गरेर गर्नु पर्यो र काम चलाउ स्वत हुने भयो। त्यो भइसकेपछि राष्ट्रपतिबाट अब संयुक्त सरकारको सरकार बनाउनलाई आह्वान गर्नुपर्ने हुन्छ। त्यो भनेको धारा 76 को 2 बमोजिम नै सरकार बनाउनलाई आह्वान गर्नुपर्ने हुन्छ।